नमस्कार आज फेब्रुअरी फोर तारिक विश्व क्यान्सर दिवसको अवसरमा आज आइएम र आइबुएलको नारामा विश्वभरि विभिन्न प्रकारहरूको कार्यक्रम सञ्चालन भइरहेका छन् त्यही सञ्चालन भएका कार्यक्रमहरूमध्ये फर्मर मिस नेपालको समूहले पनि एउटा सानो प्रयास गरेको छ क्यान्सर रोग के हो कसरी लाग्छ यसको बारेमा जनचेतना फैलाउने उद्देश्यसहित हामीले एउटा सानो इन्टरेक्टिभ सेसन आयोजना गरेका छौँ फर्मर मिस नेपाल क्लबले क्यान्सर केयर नेपाल र नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टरसँग सहकार्य गरेर यो कार्यक्रमको आयोजना गरेको हो र यो कार्यक्रम तपाईँले नेपाल लाइभ डट कम मार्फत प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ नाराले पनि भन्छ क्यान्सर डेको नाराले भन्छ आई एम एन्ड आई विल हामी जुन जुन क्षेत्रसँग सम्बन्धित छौँ जहाँ बसेर काम गरिरहेका छौँ जसरी सोध्छौँ हाम्रो सानोभन्दा सानो प्रयासले पनि यो भयावह सुनिने क्यान्सरलाई परास्त गर्न सक्छौँ त्यसैले हामी सँगसँगै आयौँ जुट्यौँ यसको बारेमा कुराकानी गऱ्यौँ जनचेतना फैलायौँ भने यो भयावह सुनिने क्यान्सरलाई हामीले मामुली Uh, को रूपमा सुन्न सक्छौँ देख्न पनि सक्छौँ नेपालको तथ्याङ्कको कुरा गर्ने हो भने वर्षैनी नै मा यो रोग देखा पर्छ र एकजनालाई रोग लाग्नु भनेको उसको सम्पूर्ण परिवार र समुदायलाई पनि इफेक्ट पार्नु हो त्यसैले यो इन्टरेक्सनको मुख्य उद्देश्य भन्नु नै हामी जुन क्षेत्रलाई रिप्रेजेन्ट गरिरहेका छौँ त्यो क्षेत्रसँग सम्बन्धित त्यो समुदायसँग सम्बन्धित आफ्ना कुराहरू राखेर यो क्यान्सरको बारेमा कसरी जनचेतना फैलाउन सक्छौँ त्यही नै हो आजको हाम्रो यस इन्टरेक्सनको मुख्य उद्देश्य आयोजक संस्थाको नाम हो फर्मर मिस नेपाल क्लब फर्मर मिस नेपाल क्लब पूर्व मिस नेपालहरूको एउटा सानो सुमधुर सानो प्रयासबाट सुरु भएको संस्था हो जसले सामाजिक अभियानमा आफूलाई पोख्त बनाउँदै गइरहेको छ र समाजमा हामीले देखेका त्रुटिहरू समस्याहरूलाई एकत्रित गरेर यसको बारेमा बोल्ने र आवाज उठाउने काम गरिरहेका छौँ क्यान्सर केयर नेपाल दुई हजार पैँसठी सालमा स्ट्याब्लिस भएको एनजिओ uh, हो जसले नेपालभित्र मात्र होइन नेपाल बाहिर पनि क्यान्सरसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम का मात्र होइन ठुला ठुला कन्फ्रेन्सेसहरू पनि गर्दै आइरहेको छ नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टर जावलाखेलमा अवस्थित छ जसले क्यान्सर रोगसँग सम्बन्धित उपचारका कुराहरू धेरै लामो समयदेखि गर्दै आइरहेको छ र नेपाल लाइभ डट कम मार्फत आज हामी लाइभ आएका छौँ यसको बारेमा त सायद मैले धेरै भन्नै पर्दैन होला त्यसैले जुन जुन क्षेत्रलाई हामी बिलङ गर्छौँ त्यस क्षेत्रबाट आवाज उठाउन जरुरी छ आजको यस कार्यक्रममा यो इन्टरेक्सन सेसनमा विभिन्न क्षेत्रसँग सम्बन्धित तर क्यान्सर रोगबाट कतै न कतै जोडिनुभएका व्यक्तित्वलाई मैले बोलाएको छु उहाँहरूको परिचयतर्फ लाग्छु सबैभन्दा पहिला राष्ट्रिय र अन्तर्राष्ट्रिय कला र सिनेमाको क्षेत्रमा आफूलाई अब्बल दर्जामा राखिसक्नु भएको व्यक्तित्व क्यान्सर केयर नेपालको अन्डररी चेयरपर्सन र उहाँ आफै पनि क्यान्सर वरियर हुनुहुन्छ मनिषा कोइरालाज्यूलाई मैले इन्टरेक्टिभ सेसनमा स्वागत गरेँ वेलकम म्याम थ्याङ्क यू सो मच यसै गरी नेपाल सरकारको तर्फबाट पनि प्रतिनिधित्व आज हामीले प्राप्त गरेका छौँ स्वास्थ्य सेवा विभाग अन्तर्गत नर्सिङ तथा आ, सामाजिक सुरक्षा महाशाखाका निर्देशक रोशनी लक्ष्मी टुइटुइ म्याडम आज हामीहरू समक्ष हुनुहुन्छ म्यामलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत नमस्कार धन्यवाद क्यान्सर रोगसँग सम्बन्धित साना अथवा ठुला अभियान या भनौँ क्यान्सर विशेषज्ञकै रूपमा पनि हामीले दुईजना व्यक्तित्व आज यस कार्यक्रममा प्राप्त गरेका छौँ सहकार्य गर्नको लागि इन्ट्रेक्सन गर्नको लागि क्यान्सर केयर नेपालका बोर्ड मेम्बर उहाँहरू नेसनल क्यान्सर हस्पिटल नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टरसँग पनि आबद्ध हुनुहुन्छ भने क्यान्सर रोग विशेषज्ञको रूपमा लामो समयदेखि कार्यरत हुनुहुन्छ सबैभन्दा पहिला मेरो दाहिने डाक्टर रश्मिपुण उहाँलाई स्वागत गरे र उहाँको जस्तै परिचय बोक्नु भएको अर्को डक्टर सा, साहब हुनुहुन्छ डक्टर सन्ध्या छापागाइज विस वेलकम यहाँलाई पनि स्वागत, स्वागत। र मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ यो सानो इन्टरेक्टिभ कार्यक्रम हुन हाम्रो तर्फबाट सानो प्रयास हो र यो प्रयास फर्मर मिस नेपालले लिएको सानो लिड पनि हो अघि पनि भनिसकेँ फर्मर मिस नेपाल पूर्व मिस नेपालहरूको समूह हो जसले एकल रूपमा आफ्नो भोइसेसहरू त रिच गर्दै आइरहेको छ र क्यान्सरको लागि हामी एकजुट पनि भएका छौँ आज फर्मर मिस नेपालको स्पोक्स पर्सनको रूपमा र हामीले गर्दै आएको अभियानको बारेमा जानकारी दिनको लागि र यो प्रोजेक्टको बारेमा जानकारी दिनको लागि वी विथ अस Um, Mr. Pal 2018 a very active member of former Mr Pal uh, club Shrinkala Katiwada welcome Baini. thank you didi thank you ra sang sangai mero naam former Mr Pal active member ko rup ma kaam फर्मिस नेपालले प्रत्येक तिन महिनामा नयाँ टेन्यर लिएर आउँछ र प्रत्येक नयाँ um, uh, चेयरमेनसिप र को चेयर लिएर हामीले अभियानहरू चलाउँछौँ यो तिन महिनाको लागि मैले लिड लिएको छु भने श्रृङ्खला इज हेल्पिङ मी विथ दिस पर्टिकुलर प्रोजेक्ट हामी यो तिन महिनाभरि क्यान्सर र यो यसको लागि हामीले के गर्न सक्छौँ ती अभियानहरू uh, गरिरहेका छौँ अब लामै भयो ब्याकग्राउन्ड अब म कुराकानीतर्फ यहाँको ध्यान आकर्षण गर्छु सबैभन्दा पहिला मैले मनिषा म्यामबाट सुरुवात गर्न खोजेँ मैले जति कुरा अघि भने नि म्याम यो सबै कुरा मैले देखेका कुरा मात्रै हुन् मैले सुनेका कुरा मात्रै हुन् मैले पढेका कुरा मात्रै हुन् हुन। तर एक्चुअली क्यान्सर के हो भने यहाँले भोग्नु भएको छ बिकज यु आर अ वोरियर अन युर सेल्फ त्यसैले हजुरको लागि क्यान्सर के थियो र के हो अब क्यान्सर भनेको चाहिँ नि क्यान्सर क्यान्सरलाई बुझ्दाखेरि जसलाई क्यान्सर भइसक्यो हुन्छ या उपचार गर्ने डक्टर हाम्रो उहाँहरूसँग धेरै थाहा हुन्छ मेरो अनुभवमा चाहिँ नि असाध्यै यो चाहिँ नि फियरफुल डिजिज रहेछ किनभने धेरै जस्तो यसको केयर हुँदैन ट्रिटमेन्ट हुन्छ हुँदैन ट्रिटमेन्ट भएर पनि मान्छे बाँच्छ बाँच्दैन धेरै कुराहरू छन् र क्यान्सर हुने बित्तिकै यस्तो के आउँछ भने मृत्यु निश्चित छ भनेर लाग्छ कि um, तर क्यान्सरको uh, राम्रो ट्रिटमेन्ट गरी गरेर गरे क्यान्सरको त्यो फियरसँग रेमेसनबाट uh, वान इयर टु इयर थ्री इयर गर्दा गर्दै गर्दा गर्दै अरू कुराहरू पनि हेल्थको बारेमा बुझिन्छ सिकिन्छ सो आई थिङ्क यसले चाहिँ मलाई जीवन र स्वास्थ्यको बोध गराइदियो क्यान्सरले चाहिँ इम्पोर्टेन्स अफ हेल्थ कति धेरै महत्त्व राख्छ भन्ने कुरा हजुरले रियलाइज गर्नुभयो अब त्यो त हजुरको अनुभव भयो अब म चाहिँ क्लिनिकल एस्पेक्टतर्फ लाग्न चाहेँ किनभने अझै पनि हामी हामीमध्ये धेरैजना वि टक अबाउट क्यान्सर वी अवेर पिपल अबाउट क्यान्सर तर जब हामी आफै उपचार गर्नको लागि अथवा आफै पनि डक्टरकोमा जानलाई डर पनि लाग्छ डराउँछौँ पनि सबैभन्दा पहिला डक्टर साहबले भनिदिनु पऱ्यो हामीले बुझ्ने भाषामा क्यान्सर भनेको के हो सबैभन्दा पहिला त क्यान्सर जति कम्प्लेक्स डिजिज छ त्यत्तिकै सरल भाषामा म क्यान्सर के हो भनेर बुझाउने कोसिस गर्छु क्यान्सर एउटा सिङ्गल डिजिज मात्र नभइकन इट्स ए ग्रुप अफ डिजिजेस बिकज एउटा रोगहरूको समूह नै भनौँ किनभने यसले एउटा शरीरको एउटा अङ्गलाई मात्र नछोएर यसले विभिन्न अङ्गहरूमा शरीरको विभिन्न अङ्गहरूमा गएको कारणले गर्दाखेरि नै एउटा जटिल रोगको रूपमा लिन्छ अनि अब क्यान्सर भनेको के हो भनेर हाम्रो शरीर विभिन्न करोडौँ कोश कोशिकाहरूले बनेको हुन्छ डिफ्रेन्ट सेल्सहरूले बनेको हुन्छ र यो नर्मली आफ्नो फङ्सन्सहरू आफ्नो कति मल्टिप्लाई हुने हो भन्नाले डिभिजन्सहरू यसको विभाजनहरू यसको आफ्नो फङ्सन्सहरू र कति बेला आफै मरेर जान्छ एज अ रिजल्ट अरू सेल्सहरूले यसलाई रिप्लेस गरिरहेको हुन्छ यसलाई हामी प्रोग्राम सेल डेथ भन्छौँ वा पप्टेसिस बन्छ तर कुनै पनि कारणले यो कोष कोशिकाहरूमा कुनै चेन्जेस आयो वा म्युटेसन्स भयो वा यसमा भएका डिएनएजहरूमा भयो भने यो सेल्सहरूमा उरगेट टु दे फरगेट टु स्टप लाइक फरगेट टु नो वेन टु स्टप ग्रोइङ यसले गर्दा हाम्रो शरीरमा यति धेरै अनियन्त्रित रूपले कोष कोशिकाहरू बन्छन् कि विभिन्न ठाउँहरूमा गएर विभिन्न अङ्गहरूमा गएर साना साना गिर्खाहरू बन्ने गर्दछन् त्यसलाई हामी सामान्य बुझ्ने भाषामा ट्युमर भन्छौँ ट्युमर दुई किसिमका हुन्छन् एउटा बिनायन ट्युमर एउटा मिलेग्नेन्ट ट्युमर बिनाइन ट्युमर यति हानिकारक हुँदैन त्यो एउटा ठाउँदेखि अरू ठाउँमा सर्दैन र त्यो छिटो छिटो पनि बढ्दैन र क्यान्सरमा परिणत हुने सम्भावना धेरै नै कम हुन्छ र मिलेग्नेन्ट ट्युमर जसलाई हामी क्यान्सर भन्छौँ त्यो चाहिँ हानिकारक हुन्छ वरिपरिका स्ट्रक्चर्सहरूलाई पनि यसले असर गरिरहेको हुन्छ र एक ठाउँदेखि अर्को ठाउँ रगतको माध्यमबाट यो अर्को अङ्गमा जान सक्छ त्यस कारण यो अलि जटिल रोगको रूपमा पनि लिन्छ अब यो क्यान्सर के कारण हुन्छ त भन्दा ठ्याक्कै यो यसै कारण हुन्छ भन्नको लागि चाहिँ गाह्रो छ तर त्यो विभिन्न कुराहरू छन् जसले गर्दा यो सेल्सहरूमा अघि मैले भने जुन डिएनए हुन्छ त्यसलाई म्युटेसन गर्दाखेरि भएको कारणले गर्दा क्यान्सर हुने हो र यस यो म्युटेसनहरू चाहिँ कहिलेकाहीँ मानिसहरूमा एट एट टु टेन पर्सेन्ट मानिसहरू जन्मिँदाखेरि नै लिएर आएका हुन्छन् त्यसलाई हामी इनहेरिटेड म्युटेसन वा जेनेटिक म्युटेसन्स भनेर भन्दछौँ त्यस्तो मान व्यक्तिहरू परिवारमा वंशानुगत भन्छौँ नि हामी त्यस्तो कारणले गर्दाखेरि उनीहरू अलरेडी रिस्कमा हुन्छन् र अरू जन्मिसकेपछि हामीले हाम्रो जीवन कसरी व्यतीत गर्छौँ त त्यसमा पनि त्यसको आधारमा पनि हाम्रो डिएनएहरूमा चेन्जेस आउँछ जस्तै हामी सुर्ती जस्ता mm सुर्तिजन्य -hmm. पदार्थहरूको सेवन गर्ने होइन mm -hmm. मोटोपन व्यायामको कमी अब चिल्लो तथा बोसोयुक्त पदार्थहरू अब हाम्रो सन एक्सपोजर रेडिएसन्सहरूको कारणले गर्दा विभिन्न भाइरल इन्फेक्सन्सहरूको कारणले गर्दा जस्तै भन्नुपर्दा हेपाटाइटिस बी भाइरसहरू भयो <coughs> <coughs> ह्युमन प्यापलोमा भाइरसहरू यो भाइरसेसहरूले चाहिँ हामीलाई लिभर क्यान्सर्सहरू र पाठेघरका मुखका क्यान्सर्सहरू हुने चान्सेसहरू हुन्छ र त्यस्तै गरेर कुनै पनि हर्मोनल ट्रिटमेन्ट्सहरूमा छौँ भने पनि यो रिस्कहरू बढेर जाने हुन्छ एकदम प्रष्ट भाषामा हजुरले बुझाइदिनु भयो हामीलाई क्यान्सर के हो के कारणले हुन्छ भनेर र डक्टरसाहबको कुरा सुनिरहँदाखेरि जति पनि कारक तत्त्वहरू भन्नुभयो नि त्यो सबै त हामी नेपालीले फलो गर्ने नै कुरा रहेछ जस्तो लाग्छ हामी हामी हेल्थ कन्सियस छैनौँ हामी डायट कन्सियस छैनौँ सन एक्सपोजरमा हामी टली बसिरहेको हुन्छौँ त्यसरी डक्टर साहबतर्फ गएँ म डक्टर सन्ध्यातर्फ हाम्रो नेपालमा क्यान्सरको अवस्था चाहिँ कस्तो छ र प्रमुख क्यान्सरहरू कुन कुन हुन् नेपालमा अहिलेको अवस्थामा क्यान्सरको अवस्था भन्नुपर्दाखेरि अहिले हामीसँग भएको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि हरेक वर्ष नेपालमा नयाँ क्यान्सर रोगी चाहिँ अठारदेखि बिस हजारको हाराहारीमा नयाँ क्यान्सर रोग पत्ता लागिरहेको छ अवस्था छ र हरेक वर्ष क्यान्सरबाट हुने मृत्युदर चाहिँ तेह्रदेखि चौध हजारको हाराहारीमा छ भनेपछि यो दुइटाको ग्याप त धेरै छैन भनेपछि हामीले के एउटा आङ्कलन गर्न सक्छौँ भनेदेखि हामी कहाँ केही लेट स्टेजमा बिरामी आउनु पऱ्यो जसलाई हामीले धेरै निको पार्न सक्दैनौँ अर्को चाहिँ कतिले ट्रिटमेन्टमा रिजेभ भएन ट्रिटमेन्ट गरेन मृत्यु भयो भन्ने विभिन्न आङ्कलन यसबाट गर्न सकिन्छ अर्को चाहिँ नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरूको तथ्याङ्क पनि नेपालमा निकालिन्छ जुन तथ्याङ्कले चाहिँ नर्स नसर्ने कुन रोग प्रमुख छन् त नेपालमा भन्दाखेरि क्यान्सर चौथोमा पर्छ भनेपछि त्यो पनि भयावह अवस्था नै देखिने भयो हाम्रो डेटाले देखाउँदा अनि अर्को चाहिँ ग्लोबल बर्डन अफ डिजिज इस्टिमेट भन्ने हुन्छ यो विश्वभरि नै कुनै पनि रोगले गर्दा दिने बर्डन कति छ त त्यसले गर्दा बर्डन इस्टिमेट गरिन्छ वर्षे नै र यो ब दुई हजार बिसको पनि ग्लोबल बर्डन अफ डिजिज इस्टिमेटले के देखाउँछ भने संसारभरिको मान्छेहरूमा मृत्यु हुने प्रमुख कारणहरू के के हुन् त भनेर हेर्दा विश्वभरिमा क्यान्सर दोस्रोमा पर्छ र नेपालको परिप्रेक्ष्यमा चाहिँ क्यान्सर पाँचौँमा पर्छ भनेपछि त यो एउटा अहिले एकदम पब्लिक हेल्थ प्रब्लमको रूपमा क्यान्सर नेपालमा देखिसकेको छ र हामीले यसमा केही गर्नुपर्ने आवश्यकता पनि देखिएको छ र अब अर्को मैले प्रश्न फेरि जोड्न चाहेँ जुन हामीले नेपालमा प्रमुख क्यान्सर कुन कुन छन् त हाम्रोमा भन्दाखेरि चाहिँ दुवै वर्ग महिला र पुरुष दुवैलाई लिने हो भने हाम्रोमा चाहिँ फोक्सोको क्यान्सर एक नम्बरमा पर्छ र अरू पुरुषहरूमा चाहिँ खाने नलीको क्यान्सर मुखको क्यान्सर घाँटीको यिनीहरू चाहिँ दोस्रोमा आउँछ र महिलाहरूमा चाहिँ पाटेघरको मुखको क्यान्सर र स्तन क्यान्सर चाहिँ प्रमुख क्यान्सर चाहिँ नेपालमा पर्छ डक्टर साहबको कुरा सुन्दाखेरि स्थिति भयावहै सस्तो लाग्यो किनभने विश्वमा दोस्रो नम्बर नेपालमा पाँचौँ नम्बर त्यसमाथि पनि महिला र पुरुष दुवैलाई सङ्क्रमण गर्ने होइन म रोश्न म्यामतर्फ आएँ म्याम अब पाँचौँ नम्बरको क्यान्सर र मृत्युदर पनि हाई छ भनेपछि गभर्मेन्टको क्यान्सरलाई लिएर नीति कार्य व्यवस्था कता पुग्यो होला म्याम नेपाल सरकारको नीति अहिले हामी राष्ट्रिय स्वास्थ्य नीति दुई हजार छत्तरमा छौँ त्यो नीति अन्तर्गत चाहिँ विभिन्न रणनीति र कार्ययोजनाहरू छन् क्यान्सरको आस्पेक्टबाट चाहिँ हामीले धेरै छ सुरुमा रोकथामबाट त्यसपछि यसलाई चाहिँ चाँडो डायग्नोस गर्नको लागि स्क्रिनिङ त्यसपछि उपचार र अनि उपचार सँगसँगै प्यालेटिभ यो चारवटा आस्पेक्टबाट छ रोकथामको कुराबाट जाँदाखेरि चाहिँ हाम्रो टोबाको कन्ट्रोल स्ट्राटेजी छ सबै मन्त्रालयको नै चाहिन्छ चा। त्यही अन्तर्गत हेर्दाखेरि मुख्य चाहिँ हाम्रो सुर्तीजन्य र चुरोटबाट चाहिँ क्यान्सर हुने हु। हो त्यो चाहिँ पहिले नै नहोस् भन्नको लागि त्यो प्रयोग गर्ने कम दरलाई घटाउनु पर्यो त्यस कारण चाहिँ त्यो प्याकेटमा नब्बे प्रतिशत नै क्यान्सर जन बादो हुनसक्ने डिजिज रोगहरूको चाहिँ फोटो राख्ने भनेर गरेको छ तर त्यसको इम्प्लिमेन्टलाई चाहिँ हामी सरकारवाला सबै निकायहरू चाहिँ लाग्नुपर्ने हुन्छ भने के मुख्य कुरा जुन क्यान्सर हुनसक्ने सम्भाविक कारक तत्त्वहरू हो अघि रोकेसमल भन्नुभएको त्यो कुरालाई नै त्यसलाई चाहिँ लिनलाई चाहिँ हामीले बन्द गर्नु पऱ्यो दोस्रो चाहिँ हाम्रो के भन्दाखेरि अघि नै आयो स्वास्थ्यकर जीवनशाली किनकि क्यान्सर हुने एउटा भनेको अस्वस्थकर जीवनशैली भएको छ त्यो स्वस्थकर जीवनशैली चाहिँ हामी बच्चादेखि नै सुरु गर्नु पऱ्यो त्यस कारण चाहिँ स्कुलमा चाहिँ स्कुल नर्स प्रोग्रामबाट चाहिँ यो विभिन्न स्वस्थकर जीवनशैलीहरूबाट चाहिँ अगाडि बढेर चाहिँ एउटा हेल्दी लाइफको लागि अगाडि बढ्नुपर्ने भएर यो दोस्रो कारण त्यसपछि अर्को हाम्रो स्क्रिनिङको आस्पेक्टमा स्क्रिनिङकोमा चाहिँ हाम्रो डिजिज स्पेसिफिक धेरै कार्यक्रमहरू छ जस्तो कि यो पाथिगरको मुखको क्यान्सर चाहिँ अर्ली डायग्नोसको लागि भिआइए जुन हामी प्याप्समेहरू हुन्छौँ अहिले सबै स्वास्थ्य संस्थाहरूबाट यो वर्ष लागु गर्ने भनेर सबै स्वास्थ्य कर्मीहरूलाई तालिम भइसकेको छ र चाँडै सबै स्वास्थ्य संस्थाहरूबाट हुन्छ त्यस्तै अर्को जुन त्यही हाम्रो सर्भाइकल क्यान्सरको लागि नै कल्पोस्कोपी त्यो चाहिँ अहिले दसवटा स्वास्थ्य संस्थाबाट सुरु हुँदैछ भने अर्को कमनली महिलामा हुने स्तनको क्यान्सर एउटा ब्रेस्ट क्यान्सर त्यसको लागि सबभन्दा सा, सजिलो थाहा पाउने भनेको आफैले आफ्नो स्तन जाँच गर्ने जुन चाहिँ प्रत्येक महिना महिनाभरि भएको चौथो दिनमा हामी नुहाउने भन्ने हाम्रो प्रचलन छ त्यो नुहाउने बेलामा आफ्नै हातले चाहिँ स्तनलाई चार भाग गरेर चाहिँ त्यसलाई राम्रोसँग जाँच गरेर कुनै गाठागुठीहरू छ कि अघि उहाँले भन्नु त्यो एउटा कुनै अरू त्यहाँ छालामा के कलर चेन्ज छ कि एउटा के समस्या छ भनेर त्यो थाहा पाउने र त्यसलाई समयमै र गर्ने जसले गर्दाखेरि उपचार समयमै हुने हुन्छ अनि त्यस्तै चाहिँ अब हाम्रो जुन हाम्रो सूर्यजन्य चिजहरू जुन न, के अरे चपाएर खानेहरूमा चाहिँ वरल क्यान्सर बढी हुने हुन्छ हो त्यस्तोहरू चाहिँ टाइममा अब्जर्भ गरेर कुनै चाहिँ लामो समय घाउ भएको छ भने त्यसलाई तुरन्त उपचार गर्ने यो पाटोहरू चाहिँ हाम्रो अर्ली स्क्रिनिङको पाटोहरू हो भने त्यसपछि अर्को चाहिँ अब यो सबै पाटोलाई एकै ठाउँमा ल्याउनु पऱ्यो भने नेपाल सरकारले नेसनल एक्सन प्लान फर कन्ट्रोल अफ नन कम्युनिकेबल डिजिज अर्थात् नसर्ने रोगहरू किनकि क्यान्सर चाहिँ नसर्ने रोगहरू <laughs> नसर्ने रोगहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि नेसनल एक्सन प्लान बनाएको छ जुन चाहिँ टु थाउजन्ड सिक्सटिनदेखि ट्वेन्टी ट्वेन्टीको छ त्यो सिधेपछि अहिले ट्वेन्टी ट्वेन्टी वनदेखि ट्वेन्टी ट्वेन्टी फाइभको चाहिँ बनेको छ यसले चाहिँ क्यान्सर सँगसँगै अरू रोगहरूलाई पनि नियन्त्रण गर्नको लागि एउटा एक्सन प्लान हो भने तेस्रो पछि चाहिँ उपचार उपचारको लागि अहिले क्यान्सर हस्पिटलकोहरू हाम्रो नेपालभरिको सातैवटा प्रदेशमा छ त्यसबाट हाम्रो चार थरीको उपचारहरू जुन अहिले डक्स अन्ध भन्नुहुन्छ किमोथेरापी रेडियोथेरापी सर्जरी र इम्युनोथेरापीहरू भइरहेको छ भने अर्को चाहिँ आफ्नो पैसाले खर्च गर्न नसक्ने विपन्न नागरिकहरूको लागि हाम्रो तेइसवटा हस्पिटलहरू सूचीकृत छ त्यो विपन्न नागरिकहरूको लागि चाहिँ एक लाख बराबरको उपचार सहुलियत चाहिँ नेपाल सरकारले दिएको छ त्यसमा पनि हाम्रो एक नम्बर प्रदेशमा तिनवटा अस्पताल सूचीकृत छ प्रदेश नम्बर दुईमा अहिलेसम्म सूचीकृत भएको छैन किनकि त्यहाँको त्यो सेवाहरू दिने हस्पिटलहरू भएको छैन भने सबभन्दा बढी बागमती प्रदेशमा बागमती प्रदेशमा तेह्र अठारवटा हस्पिटल सूचीकृत छ त्यसपछि गण्डकी प्रदेशमा दुईवटा लुम्बिनी प्रदेशमा एउटा अनि हाम्रो कर्णाली प्रदेशमा छ एउटा कर्णाली एकाडेमी अफ हेल्थ साइन्स भने सुदूरपश्चिममा चाहिँ हालसम्म भएको छैन हो यसरी चाहिँ आफ्नो पैसा नसकेर चाहिँ उपचार गर्नबाट चाहिँ वञ्चित नहोस् भन्नको लागि विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत यो दुई हजार उन्नाइस सडसठी सालदेखि हो रे नियमित रूपमा यो कार्यक्रम अगाडि बढिरहेको छ गत वर्षको तथ्याङ्क हेर्ने हो भने टोटल टो जुन यो हाम्रो विपन्न नागरिक अन्तर्गत आठवटा कडा रोगहरू हो त्यसमध्ये आठवटा मध्ये क्यान्सर एउटा प्रमुख हो र टोटल टो टो बिरामी मध्ये फोर्टी एट पर्सेन्ट क्यान्सरको छन् र यसमा लाग्ने जुन हाम्रो बजेट छ त्यसमा टोटल आठवटा मध्ये चाहिँ थर्टी सिक्स पर्सेन्ट बजेट चाहिँ क्यान्सरमा जाने हुन्छ तर ओभरअल रूपमा चाहिँ जुन क्यान्सर यदि अर्ली डायग्नोस हो भने चाहिँ त्यसको ट्रिटमेन्ट हुन्छ र राज्यले लगानी गरेको अनुसारको चाहिँ बेनिफिटहरू आएको छ यो तेस्रो पाटो हो भने चौथो पाटोमा चाहिँ जो अब जस्तो कि अहिले मान्छे म्याम ए हुनुहुन्छ क्यान्सरमा मेन जाने भनेको चाहिँ एउटा हेल्दी लाइफस्टाइल सँगसँगै चाहिँ एउटा मेन्टल बुस्टअप र सपोर्ट हो र अब लास्ट स्टेजमा चाहिँ उहाँलाई प्यालेटिभ केयरको चाहिने हुन्छ चा त्यहाँदेखि चाहिँ कति हाम्रो स्वास्थ्य कर्मीहरू इभन चिकित्सक नर्सहरूलाई पनि प्यालेटिभ केयरको प्रपर थाहा नहुने हुन्छ त्यहाँदेखि चाहिँ प्यालेटिभ केयरको ट्रेनिङहरू पनि यो गरिरहेको छ र अर्को चाहिँ हाम्रो बागमती प्रदेशले चाहिँ थप जुन नेपाल सरकारले चाहिँ एक लाख बराबरको सेवा सुविधा हो भने त्यसमा टपअप गरेर बागमती प्रदेशले चाहिँ थप पचास हजारको सेवा सुविधा दिएको छ जसले गर्दाखेरि उपचारमा चाहिँ पैसाको कारणले गर्दाखेरि उपचारबाट वञ्चित हुने चाहिँ अवस्था कम भएको छ Uh, म्याम सरसर्ती कुराहरू भनिरहँदाखेरि साँच्चै नै नेपाल सरकारले राम्रै अभियान र रा काम गरिरहेको जस्तो हामीले देखिरहेका छौँ तर अहिले पछि सायद कुराकानीको क्रममा केही कुराहरू आउन सक्छन् जसले गर्दा कहिले काहीँ फ्रन्टलाइन्समा काम गरिरहेको व्यक्तिहरूलाई गाह्रो साह्रो भएको अवस्थाको बारेमा कहिले काहीँ सुनिरहेको हुन्छौँ हामीले त्यो विषयमा हामी एकैछिनपछि कुरा गर्छौँ एकछिन म श्रृङ्खलातर्फ लागे श्रृङ्खला हामीले आउने कमन आरोप हो नि त जस्तो मिस नेपाल भइसकेपछि के गर्नुभयो तपाईँले राष्ट्रको लागि दिस इज अ भेरी बिग क्वेसन एन्ड कहिले काहीँ मलाई कस्तो अचम्म लाग्छ कि वाइ डु पिपल आस् क्वेसन जस्तो पनि लाग्छ त्यसैले ले कहिले काहीँ फरम नेपालको एकताले र हामीले गरेका कामहरूले गर्दाखेरि क्वेसन्स कहिलेकाहीँ कम पनि आउँछन् होइन मैले सोध्न हो खोजेको चाहिँ अहिले यो क्लब के हो किन स्थापना भयो किन आवश्यक भयो र यो क्लबले क्यान्सरको लागि नै किन चाहिँ अहिले अभियान चलाइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई प्रश्न पार्दिनु दिनु पऱ्यो सो यू दिदी ट्रु होइन हामीलाई जहिले पनि आउने आदम चाहिँ मिस नेपाल भएर किन यो बारेमा बोलिनौँ यो काम किन गरिनौँ भनेर तर एउटा कुरा चाहिँ जहिले पनि लाग्थ्यो हाम्रो यो क्लब हुनुभन्दा अगाडि पनि हामी सबैजनाको आफ्नो कल्स छ कसैले बर्न छ बाई लागि काम गर्दै हुनुहुन्छ कसैले एउटा गाउँलाई नै अडप्ट गर्नुभएको छ कसैले एलजिबिटी आइक्यु कम्युनिटीको लागि काम गर्दै हुनुहुन्छ सो सबैजनाले आ आफ्नो ठाउँबाट चाहिँ सधैँ हामी प्रयासरतै थियौँ तर त्यो हुँदाहुँदै पनि हामी सबैको एउटा कलेक्टिभ भोइस हुन्छ त्यो त यति बलियो छ यसबाट पनि हामी केही गर्न सक्छौँ सा। सँगै सा। भयो भने त वी आर इभन स्ट्रङ भन्ने mm -hmm. सोच आएर चाहिँ लगभग एक डेढ वर्ष अगाडि हामीले मिस नेपाल क्लब भनेर एउटा एकदम इन्फर्मली हामीले एउटा सुरुवात गऱ्यौँ र त्यो सँगसँगै हामीले थुप्रै कामहरू यो एक वर्षको दौरानमा गरेका छौँ जुन म पछि पनि भन्नेछु र त्यो गरिराख्दाखेरि चाहिँ हामीलाई पनि महसुस भयो कलेक्टिभली काम गर्दा चाहिँ कुनै ठाउँ छिटो पुगिँदो रहेछ अझै वाइड स्प्रेड रिच हुँदो रहेछ भन्ने महसुस गरेर हामीले यी कार्यहरू सुरु गऱ्यौँ र क्यान्सरै किन भन्ने प्रश्नमा चाहिँ सायद यसो सोच्यौँ भने हामी सबैको परिवारमा कुनै न कुनै समयमा कसै न कसैलाई चाहिँ क्यान्सरको पीडा भएकै छ अथवा क्यान्सरसँग भएका पनि कतिजना हुनुहुन्छ होला यी सबै भइराख्दाखेरि पनि एउटा समाजमा चाहिँ क्यान्सरको बारेमा जनचेतना चाहिँ धेरै नै कम भएको हामीले पायौँ र यस यो आ, कुरालाई समाधान गर्नको लागि चाहिँ हाम्रो कलेक्टिभ भोइस चाहिँ अघि धेरै काम लाग्न सक्छ र योपालिको नारा पनि त्यस्तै छ सबैले आफू जहाँ जहाँ छौँ त्यहीँबाट प्रयास गरौँ भन्ने नारामा चाहिँ मिस नेपालसहरू पनि हामी सहभागी हुन सक्छौँ भन्ने हिसाबले चाहिँ योपालि हामीले क्यान्सरलाई चुज गरेका छौँ र मलाई लाग्छ सा अरू सामाजिक अभियानकर्ताहरू होइन स्वत स्फोर्त निस्किने युवा आवाजले पनि क्यान्सरका विभिन्न अङ्गहरूमा गएर काम गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि दिएका छौँ म फेरि मनिषा म्यामतर्फ नै लागेँ डक्टरसाहबको कुरा पनि सुन्यौँ नीतिका कुरा पनि सुन्यौँ हामीले हेर्दा कस्तो सजिलो लाग्छ नि गभर्मेन्टले फन्ड पनि छुट्याइदिएको छ थर्टी फाइभ पर्सेन्ट त फन्डै छुट्याएको रहेछ क्यान्सरको लागि तर पनि नि यो क्यान्सरको क्षेत्रमा काम गर्ने मेडिकल डक्टर्सहरू पनि खटिनै रहनु भएको छ अनि इन्टरनेसनली हेर्दाखेरि पनि मेडिसिन्सहरू बनिरहे जस्तो पनि लाग्छ हामीलाई मान्छेहरू अवेर पनि भइरहे जस्तो लाग्छ तैपनि मृत्युदर त अझै पनि छ नि त बढिरहेको so, सो यसो हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ पेसेन्ट आफैसँग चाहिँ उत्प्रेरणा आउनुपर्ने हो कि जस्तो लाग्यो त्यो उत्प्रेरणा हजुरलाई कसरी mm -hmm. आयो कहाँबाट चाहिँ लिएर आउनु भयो र वाट वाट वाज द के मैले चाहिँ नि यसरी हेर्दाखेरि मेरो सम टोटल अफ मेरो जुन एक्सपिरियन्सहरू भयो त्यसमा मैले कहाँ पुगेको छु भने मेरो अन्डरस्ट्यान्डिङ कि आफूले सकेसम्म चाहिँ नि राम्रो प्रयास गर्ने हो राम्रो डक्टर राम्रो ट्रिटमेन्ट सकेसम्म र एउटा राम्रो जीवनशैली किनभने नन कम्युनिकेबल डिजिजमा पढ्दै गएपछि चाहिँ नि जीवनशैलीसँग जुडेको रहेछ र त्यो बुझ्दै गएपछि आफ्नै जिउलाई बुझ्दै गयो आफ्नो जीवनशैलीलाई सपार्दै गयो र केही कुराले मलाई स्ट्रेस दिन्छ केही कुराले मलाई स्ट्रेस दिँदैन सबैको आफ्नो आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ त्यो बुझ्दै गएर आफ्नो लाइफ चाहिँ नि एउटा राम्रो बाटोमा लग्ने प्रयास गर्नुपर्छ र सकेसम्म राम्रो कदम अगाडि उठाउने पछि चाहिँ नि आई बिलिभ चाहिँ नि लेट द डेस्टनी लेट द गड ओभर बिकज हाम्रो मनुष्य जीवनले चाहिँ नि आफ्नो गण अनुसारले गर्नु पऱ्यो एन्ड देन यु लेट द डेस्टनी अर यु वर्क ओभर एभर ओभर होइन द्याट इज माई फर्स्ट मेसेज द्याट आई वुड लाइक टु गिभ सेकेन्ड चाहिँ नि जे कुरा मेरो कन्ट्रोलमा छ म त्यो कुरालाई मात्रै सपार्न सक्छु जे कुरा मेरो कन्ट्रोलमा छ नि त्यो कुरा त सपार्ने कुरै भएन होइन मेरो क मेरो इन्भाइरोमेन्टमा के के कुरा म सपार्न सक्छु भन्ने जस्तो जीवनशैली भयो त्यो मेरो जीवनशैलीमा के के कुरा चाहिँ रहेछ भने त्यो बुझ्नु पऱ्यो हरेकको आफ्नो आफ्नो परिभाषा हुन्छ आफ्नो आफ्नो त्यो ढङ्ग हुन्छ तर ब्यालेन्स लाइफ ह्याप्पी लाइफ पिसफुल लाइफ इन्सपायरिङ लाइफ आफूलाई पनि त्यस्तो त्यत्रो बाटोमा गयो भने चाहिँ नि सकिँदो रहेछ अर्को चा। mm -hmm. कुरा चाहिँ नि सोसाइटीमा धेरै दुःख लाग्ने पीडा गर्ने कुराहरू छन् भने धेरै इन्सपाइरिङ कुराहरू पनि छन् मैले चाहिँ नि क्यान्सर भइसकेपछि चाहिँ नि धेरै न्युज चाहिँ नि नेगेटिभ न्युज त्यही थिएँ देखेँ कि मैले नेटमा जान्थेँ गुगल गर्थेँ सर्च गर्थेँ तर मेरो एउटा मात्रै प्रयास थियो कि कसले जित्यो त क्यान्सर भनेर त्यो मात्रै म फोकस गर्थेँ ओन्ली फर द पोजिटिभ बिकज आई वान्टेड बी इन्सपायर्ड आई वान्टेड टु गेट इन्करेजमेन्ट आई वान्टेड टु गिभ होप टु माइसेल्फ त्यसैले म नेगेटिभरमा धेरै डुवेल्भ गर्दिनँ थिएँ जे जुन पोजिटिभ छ त्यतातिर मात्रै आफ्नो दिमागलाई चाहिँ नि फोकस गरिरहन्थेँ र सम हाउ इट हेज हेल्पिङ भनेर लाग्छ हजुर कस्तो राम्रो कुरा के यो क्यान्सरको बेलामा मात्रै होइन अरू हाम्रो हरेक एस्पेक्टमा बिग पोजिटिभ इज इम्पोर्टेन्ट भन्ने कुरा त हजुरको लाइफमा ठ्याक्कै नै ट्रु नै भयो फेरि रश्मिमामतर्फ आएँ हामीले क्यान्सरका कुरा गरिरहँदाखेरि हामी मध्ये कतिलाई अझै पनि थाहा छैन नि त के भयो भने डक्टरहरूलाई जचाउने शरीरमा कस्तो परिवर्तन आयो भने चाहिँ क्यान्सरका लक्षण हुनसक्छन् भन्ने कुरा नै हामी मध्ये अधिकांशलाई थाहा नहुनसक्छ त्यसैले क्यान्सरका लक्षणहरू के के हुन् र एकदम इमिडिएट स्टेज नै के हो डक्टरलाई भेटिहाल्ने क्यान्सरका क्यान्सर विभिन्न ठाउँहरूमा विभिन्न अङ्गहरूमा हुने भएर उनीहरूको विभिन्न लक्षणहरू हुन्छन् तर इन जेनरल क्यान्सरलाई भन्नु पर्दाखेरि हामी कति बेला डक्टरलाई भेट्ने कति के लक्षणहरू देख्यो भने हामी आतिहाल्नुपर्छ भन्दाखेरि यो जेनरल टर्ममा भन्दैछु म सबैभन्दा पहिला त निको नहुने खोकी लाग्ने होइन स्वरमा आफ्नो आवाजमा परिवर्तनहरू देखियो भने अर्को कारणै बिना मान्छे दुब्लाउँदै जाने खान मन नलाग्ने होइन अनि त्यसपछि थकान महसुस धेरै हुने अनि त्यसपछि आफूमा कुनै कोठीहरू छन् पहिल्यैदेखि भने त्यो कोठीहरूको आकारमा परिवर्तन हुनु वा घाउ हुनु चिला हुनु होइन त्यो कोठीहरूमा रौँहरू देखा पर्नु निको नहुने घाउहरू शरीरमा कुनै भागहरूमा आउनु साना साना गिर्खा गाँठाहरू जस्तै स्तनमा काखी तल घाँटी इत्यादि ठाउँहरूमा पनि देखा पर्नु आफ्नो पाचन पाचन क्रियामा परिवर्तन हुने खाने खानेकुरा खाइराखेको छौँ तर पच्दैन त्यही डम्म हुन्छ भन्ने कुराहरू धेरै सुनिन्छ होइन अनि रक्तसापहरू हुने अब यदि ब्रेस्टहरूबाट स्तनहरूबाट पनि कुनै डिस्चार्जेसहरू भयो कुनै रगतहरू आयो भने त्यो त नर्मल भएन नि mm -hmm. त त्यस त्यस्तो बेला पनि हामीले त्यति बेला त्यो त्यो एउटा लक्षण हो अर्को कुरा चाहिँ कुनै पनि व्यक्तिको दिशा पिसाबमा परिवर्तन हुनु रग, रगत दिशामा रगत जानु यदि पिसाब पिसाबमा पनि रातो रगत गएको देखिनु इत्यादि लक्षणहरू चाहिँ क्यान्सर इन जेनरलमा भन्न सकिन्छ अर्को चाहिँ के भने mm -hmm. हामी कति बेला डक्टरकोमा जाने त भन्दाखेरि चाहिँ यी लक्षणहरू केही समयदेखि वा महिना दिनसम्म देखिराखेको छ र र यो लक्षणहरू नयाँ छन् आफ्नो लागि नयाँ छन् भने चाहिँ हामीले आफ्नो डक्टरकोमा परामर्श गर्नुपर्छ वा सकिन्छ भने क्यान्सर रोग आफूलाई त्यस्तो लाग्छ भने क्यान्सर रोग विशेषज्ञलाई नै भेटेँ राम्रो यस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लक्षणहरू नभए पनि हामी कहिलेकाहीँ डराउँछौँ किनभने हाम्रो रिस्क फ्याक्टर्स अघि मैले कारक तत्त्वहरू भने त्यसमा हामी परेको छौँ हामी वंशानुगत रूपमा पनि हामी रिस्कमा छौँ भने पनि समय समयमा डक्टरकोमा जानु जरुरी छ अनि अरू कहिलेकाहीँ कस्तो हुन्छ हामीले धेरै दे देखेका छौँ डक्टर सन्ध्याले पनि यसमा सहमत गर्नुहुन्छ होला कि बिरामीहरू हाम्रो नेपाली बिरामीहरू युजली ग्यास्ट्रिक भयो पेट दुख्यो भनेर जान्छन् अनि डक्टरहरू त्यसकै लागि ट्रिट पनि मात्र गरेर पठाउँछ तर एन्डमा आएर बिरामीहरू जसो अब पेटको क्यान्सर ठुलो आन्द्राको क्यान्सर त्यस्तो भएको हामीले धेरै दे दे देखेका छौँ त्यस कारण मलाई लाग्छ कि बिरामीहरू चाहिँ यदि उहाँहरूलाई क्यान्सर रोग जस्तो लाग्छ वा उहाँहरूलाई जाँच गर्न चाहनुहुन्छ भने क्यान्सर रोग विशेषज्ञकोमै गए चाहिँ धेरै राम्रो हुन्छ इलक्सनहरू देखे भन्दैमा मलाई क्यान्सरै भयो भनेर आत्तिहाल्नु पर्दैन त भनेपछि काम नै गर्न दिनु पर्यो त्यस्तो केही लक्षण देखा भने यो, यो लक्षणहरू देख्दाखेरि कस्तो हुन्छ भने एक अर्कामा अरू क्यान्सरको कारणले नै यो लक्षणहरू भएको हुँदैन mm -hmm. कहिलेकाहीँ अरू रोगसँग मिल्दोजुल्दो पनि हुन्छ र अरू रोग जस्तै क्यान्सर पनि मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि नै यो सबै रुल आउट गर्नको लागि नै डक्टर र राइट डक्टरसँग परामर्श गर्नु जरुरी मान्छु म सुकुन अ डक्टर इज अ मस्ट टिङ राइट डक्टर ओके अब म डक्टर साहबतर्फ लाग्यो किनभने हामीले समय समयमा सुन्छौँ नि यो चिकित्सा क्षेत्रमा पनि यस्तो यस्तो समस्या नभएको भए क्यान्सर पेसेन्टलाई कस्तो सजिलो हुन्थ्यो होला किनभने हाम्रै पनि कन्भर्सेसनमा कतिचोटि कुरा भएको छ नि क्या मैले सेकेन्ड स्टेजको क्यान्सर पेसेन्टलाई हेरिरहँदाखेरि केमोथेरापी पाउन्जेलसम्म त उसको फोर्थ स्टेज पुगिसकेको हुन्छ कतिपय यस्ता अवस्था छ नि त चिकित्सा क्षेत्रमा पनि जुन फ्रन्ट साइन्सहरूले भोगिरहनु भएको छ कि त्यसैले अहिले मैले तपाईँलाई ठ्याक्क सोध्न लागेको प्रश्न चाहिँ के हो भने चिकित्सा क्षेत्रले अहिले भोगिरहेको मेजर प्रब्लम्सहरू के के हो क्यान्सर उपचार भनेको आफैमा एउटा चुनौतीपूर्ण उपचार हो होइन किनभने यसमा धेरै थरी विशेषज्ञताको इन्भल्भ हुन्छ धेरै विशेषज्ञ डक्टर्स धेरै विशेषज्ञताको इन्भल्भ हुनुपर्छ जस्तो सर्जरी भयो रेडियोथेरापी भयो किमोथेरापी भयो त्यसपछि आएर प्याथोलोजीको धेरै इम्पोर्टेन्ट छ रेडियोलोजी डायग्नोसिसको धेरै इम्पोर्टेन्ट छ राइट डायग्नोसिस भयो भने राइट ट्रिटमेन्ट हुन्छ होइन यो सबै छ त्यही भएर मैले यो प्रश्नको जवाब सरल तरिकाबाट दिन खोज्छु र म चाहिँ एउटा टेक्नोलोजी को एस्पेक्टबाट एउटा एज अ क्यान्सर ट्रिटिङ डक्टरको तर्फबाट र एउटा आफै बिरामीको पर्सपेक्टिभबाट पनि तिनवटा हिसाबले म दिन्छु किनभने mm -hmm. हामीले यो भोगिरहेको समस्या हो होइन एज अ ट्रिटिङ क्यान्सर okay. स्पेसलिस्ट जस्तो अब टेक्नोलोजीको कुरा गर्दा यो एकदमै मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट भएको भएर रेडियोथेरापी जुन विकिरणले उपचार गरिन्छ त्यो एकदमै महत्त्वपूर्ण छ कोही पनि मान्छेलाई क्यान्सर भइसकेपछि अराउन्ड सत्तरी प्रतिशत मान्छेले आफ्नो उपचारको क्रममा रेडिएसन लिएको हुन्छ भनेपछि यो एकदमै महत्त्वपूर्ण उपचार पद्धति भयो होइन अब रेडिएसनको लागि मसिन आवश्यकता पर्यो मसिन चलाउने मान्छे ह्युमन रिसोर्सको कुराहरू आउँछ र डब्लुएचओको तथ्याङ्कले के भन्छ भनेदेखि हरेक एक मिलियन जनसङ्ख्याको लागि एउटा रेडिएसन मसिन चाहिन्छ चा। बेसिक mm. लग्जरीको लागि होइन कि बेसिक आधारभूत ट्रिटमेन्ट पुर्याउनको mm. लागि भन्छ हाम्रो देशमा सातवटा रेडिएसन मेसिन फङ्सनिङ छन् अहिलेको हाम्रो देशको जनसङ्ख्या तिस मिलियन लाटो हिसाब गर्दा पनि तिसवटा मसिन चाहियो mm. त्यो इज अ ह्युज ग्याप त्यो त एड्रेस गर्नु पऱ्यो नि mm. बेसिक कुराको लागि त्यो त्यो हामीले हेर्दाखेरि oh त्यो त्योतर्फ यसले के हुन्छ त भन्दाखेरि बिरामी हामी कहाँ आउँछ मैले आज एउटा बिरामी हेरेँ जस्तो हेड एन्ड मुखको क्यान्सर छ भने हामी पहिला रेडिएसन पनि दिन सक्छौँ मलाई रेडिएसन पनि दिन मन लाग्यो मैले तुरुन्तै दिन सक्दिनँ किनभने मिसिनको ओभरलोडले गर्दा साढे दुई तिन महिना बिरामीले कुर्नु पर्छ भनेपछि <laughs> अगाडि आएको बिरामीको त रोग फैलिने भयो त्यो च्यालेन्ज छ हामीसँग होइन सरकारसँग पनि त्यो च्यालेन्ज अवश्य छ किनभने इट्स अ ह्युज अमाउन्ट तर गर्न नसकिने छैन होइन किन सरकार इज द कि प्लेयर mm. मेन सरकहरूवाला त सरकार हो त्यो गर्नुपर्ने भयो mm. रेडिएसनको हिसाबमा यो कुरा भयो किमोथेरापीको कुरा गर्दा धेरै जस्तो किमोथेरापी अभाइलेबल छ हामीले गर्न पनि सक्छौँ तर थ्रु आउट द इयर अभाइलेबल नहुनसक्छ आज भोलि पर्से किमो लाउने पालो छ अभाइलेबलै छैन बजारमा किमोथेरापी बिरामीले कहाँबाट ल्याउने तिरेर बाहिरबाट ल्याउने के गर्ने सक्नेले त ल्याउला नसक्नेलाई के गर्ने हामीले त्यो अर्को समस्याको पाठ हुन्छ सर्जरीको समस्या हाम्रोमा धेरै जस्तो हल भइसकेको छ किनभने धेरै विधामा विशेषज्ञ डाक्टरसाहबहरू यसको पढेर आउनु भएको छ धेरै सजिलो छ अर्को पालिएटिभ र रियाबिलिटिभ थेरापी जुन हाम्रोमा धेरै मात्रामा फैलेको अवस्थामा रोग डायग्नोस हुन्छ नि त मान्छेको होइन त्यो भएर हामीले चाहिँ उसलाई रोगबाट सजिलो गर्नु पर्यो क्वालिटी अफ लाइफ दिनु पर्यो सपोर्टिभ ट्रिटमेन्ट दिनुपऱ्यो यो सबैको पनि व्यवस्थापन हुन जरुरी भयो किनभने क्यान्सर लागि लाग्ने बित्तिकै मान्छे ना? ना? Mm -hmm. comfort, care और को मृत्यु भइहाले त होइन होइन त्यही भएर हामीले त कम्फर्ट केयर पनि हुन्छ त्यो पनि दिनु पऱ्यो त्यो पनि कुरा अब जस्तो यसमा अर्को अर्को एउटा एस्पेक्ट पनि मैले जोड्न चाहन्छु जस्तो मैले एउटा बिरामी हेरिरहेको छु अब हामीले त एभ्री डे ओपिडीमा बसेर ब्याड न्युज ब्रेक गर्नुपर्छ क्यान्सर भयो तपाईँको बिरामीलाई अब ट्रिटमेन्ट प्लान गर्नु अब यसमा पनि दुइटा सिनारी हुन्छ हामीले भोगेको जस्तो मैले अब ल तपाईँको बिरामीलाई क्यान्सर भयो अब उपचार गर्नु ठिकै छ त्यो मान्छे त्यो परिवार काठमाडौँ बस्ने नजिक हो भने हुन्छ डाक्टर साहब कहिलेदेखि गर्ने हामी कहिलेदेखि उपचार गर्ने भनेर प्लान बनाइन्छ अर्को त्यही ठाउँमा कोही बिरामी मुगु रोल्पा डोल्पा कतैबाट आएको पनि हुन्छ यो एकदम फ्रिक्वेन्ट हुने सिन हो भनेदेखि उसलाई आफ्नो क्यान्सरको डायग्नोसिसको पीडा त छँदैछ त्यो पीडाको साथसाथै कहाँ बस्ने के खाने उसँग कतिजना कुरुवा राख्ने थप एकजना कुरुवा राख्यो भने अर्को आर्थिक भार भयो भनेपछि उसलाई मानसिक र आर्थिक तनाव भयो हामी भन्छौँ सजिलोसँग स्ट्रेस लिनु हुँदैन स्ट्रेसले क्यान्सर हुन्छ क्यान्सर उपचारमा अझ यसले नराम्रो असर गर्छ होइन भनेपछि त हामीले त उसलाई त आर्थिक भार पनि स्ट्रेस पनि दिइरहेछ भनेपछि यो सबै सिचुएसनबाट हामी दिनका दिन गुज्रि दिन? गुज्रिरहेछौँ भनेपछि अब यो कसले के गर्ने त यसको लागि त सरकारले नै पहल गर्ने होला हामीले त वी लुक फरवर्ड टु हामीभन्दा माथिको अथोरिटी भनेपछि त गभर्मेन्ट मेन इज द मेन प्लेयर हियर भनेपछि केही न केही त हुनुपर्छ होला अब सरकार सबै आइहाल्यो म्यामतर्फ त म लागिरहेँ किनभने हजुर आफै पनि फ्रन्ट लाइनर भएर काम गरिसक्नु भएको छ नि त फ्रन्ट लाइनरबाट डिसिसन मेकिङ लेभलमा पुग्नु भएको छ द्याट्स अ ट्रमेन्डस जर्नी द्याट यु लिफ्ट कन्ग्रेचुलेसन फर द्याट किनभने नेपालमा साह्रै गाह्रो छ नि त फ्रन्ट लाइनरले डिसिसन मेकिङ लेभलमा पुग्नु इट्स इज अ युज बर्डन अन टप अफ द्याट यु फिमेल भेरी प्राउड अफ यु म्यामले भनिरहनु भएको कतिपय कुराहरू हामीले सुन्दाखेरि चाहिँ सरकारको लागि ठुलो काम होइन नि त यति धेरै बजेट हुनसक्छ अथवा यति धेरै चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ जोसँग त्यो क्षमता छ त्यही पनि किन नभएको होला जस्तो लाग्छ किनभने हामी साधारण युवाले त कहिलेकाहीँ बोल्दिएको भरमा अलिकति पैसा उठ्छ भने गभर्मेन्ट त ठुलो हो नि त कहाँनिर समस्या भएको छ म्याम चुनौतीहरू च्यालेन्जेसहरू कहाँनिर छ एकदम चुनौतीसँगसँगै मौका पनि छ पैसा ठुलो चुनौती होइन त्यसभित्र धेरै कुराहरू छ म यो चुनौतीलाई तिनवटा तहबाट गर्न चाहे एउटा रोकथामको तरिकाबाट अर्को चाहिँ डेटा एक्ज्याक्ट डेटाको तर्फबाट र अर्को उपचार उपचार पनि हाम्रो उपचारमा संलग्न जनशक्तिसँग हुन्छ पहिलो चाहिँ हाम्रो चुनौती भनेको हामी व्यक्तिबाट सुरु हुने चुनौती छ हामी सबैलाई थाहा छ स्वास्थ्यकर जीवनशैली अप्नाउनु पर्छ किनकि हामीले चुरट खानु हुँदैन सुर्ती खानु हुँदैन रक्सी खानु हुँदैन मदिराजन खानु हुँदैन सबैलाई थाहा छ के हामीले सुधार गरेछौँ त्यही भएर यो वर्षको नाराबाटै आफूबाट सुधार गरौँ त्यो स्वस्थकर जी जीवनशैली जुन छ हामी सबैलाई थाहा छ नि आजबाट म छोड्छु भनेर प्रण गरौँ यसको लागि मैले हाम्रो पूर्व मिस नेपालको हजुरको क्लबलाई म रिक्वेस्ट गर्न चाहन्छु स्वस्थकर जीवनशैली सुरु गर्नको लागि विद्यालय तहबाट सुरु गरौँ किनकि की साना नानी बाबुहरूको कन्सेप्टमा नै हामीले यो बसाउन सक्यौँ भने लामो आयुसम्म पनि उहाँहरूको त्यो कन्सेप्ट हुन्छ उहाँले आफू त्यो नानी बाबुले आफूसँगसँग घरमा आमा बुवालाई छरछिमेकलाई जुन चाइल्ड टु चाइल्ड प्रोग्राम चाइल्ड टु प्यारेन्ट्स प्रोग्राम र चाइल्ड टु कम्युनिटी प्रोग्रामबाट गर्न सकिन्छ त्यहाँ चाहिँ एउटा सुरुमा स्वस्थकर जीवनशैलीबाट सुरु गरौँ दोस्रो हाम्रो नेसनल टोभाको कन्ट्रोल स्ट्राटेजी छ त्यसमा क्लियरली नै के भन्ने छ भने कि चुर छोटी पदार्थ र मदिरा सेवन नगर्नु त्यहाँबाट सुरु गर हामी सेवन नगर्ने भए त त्यो कम्पनी फ्याक्ट्री त आफै बन्द हुन्छ नि त इन्डिभिजुअल लेभल त मैले त्यसरी त्यो इन्डिभिजुअलमा चाहिँ अब गभर्मेन्टको के भने कि स्वास्थ्य मन्त्रालय मात्रै कन्ट्रोल गर्न सकिनँ कि यसलाई गृह मन्त्रालय पनि चाहिन्छ उद्योग मन्त्रालय पनि चाहिन्छ शिक्षा चाहिन्छ सो अरू मन्त्रालयहरूसँग सकाकारीमा यो कन्ट्रोल गरौँ किनकि रोकथामबाट पहिला हो कि उपचार भनेको त सेकेन्डरी टर्सरी कुरा भयो क्रस फङ्सनल नै यहाँनिर फेरि अर्को चाहिँ एकदमै चाहियो र त्यसलाई चाहिँ फङ्सनिङ हुनु पर्यो चाहियो भने फङ्सन त्यसपछि थर्डमा के भन्दा कि हाम्रो यो कल्चरलले के भन्दाखेरि कोही आउने बित्तिकै जुरत दिने कि mm. अनि रक्सी दिने त्यो mm. जस्तो म नेवार कम्युनिटबाट हो हाम्रो चाहिँ के भने कि कुनै चिज राम्रो गर्नै दिँदाखेरि एकातिर अन्ध हुन्छ अर्कोतिर रक्सी हुनुहुन्छ <laughs> रक्सीले खाने होइन कि यो शब्द चाहिँ मलाई त्यो डाइजेस्टिभ रूपमा गर्नु तर अधिक युज प्रयोग नगरौँ किनकि त्यहाँबाट लिभर क्यान्सरदेखि अरू धेरै यस्तोमा क्यान्सरहरू अरू सुरु हुने हो रोकथाम त्यहाँ म्याम मैले अलिकति कुरा थाहा मलाई तिनवटा पोइन्टमा म्याम मैले भनिदिइहाल्नुहोस् है okay. नेपाल सरकारले स्पेसली स्वास्थ्य मन्त्रालयले इमिडिएट रूपमा लिइहाल्नुपर्ने तिनवटा कदमहरू के के होला त फ्रन्टलाइनसको लागि अथवा सजिलो बनाउनको लागि कि रोकथामलाई एउटा okay. चाहिँ त्यही हाम्रो इन्डिभिजुअल र ग्रुपबाट रोकथामको जानु okay पर्यो दोस्रो हामीसँग एक्ज्याक्ट डेटा छैन अघि डक्टर सन्ध्याले भन्नुभयो सालाखाला भन्नुभयो त्यो एक्ज्याक्ट डेटाको लागि हामीले एउटा हस्पिटल बेस्ड डेटा हाम्रो अलिअलि छ तर पपुलेसन बेस्ड छैन कि जनसङ्ख्यामा कुन ठाउँमा कति कस्तो खालको क्यान्सर कति छ अनि थाहा था छैन था था। तर अहिले चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ टु थाउजन्ड एउटा पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री गरेको छु तर त्यो बेचमा नौवटा जिल्ला मात्र छ कि सतहत्तर जिल्ला कभर हुनु पऱ्यो त्यसले अलिकति फिगर त दियो जस्तै कि महिलामा ब्रेस्ट क्यान्सर पुरुषमा चाहिँ लङ्स क्यान्सर भनेर दियो तर त्यो चाहिँ नेपालभरि किनकि ने हाम्रो त सातवटा प्रदेशको डेटा फरक फरक हुन्छ कि नेपालभरिको एउटा फिक्स डेटा चाहिँ त्यो डेटाको बेसमा भएर चाहिँ हामी अगाडि कार्यक्रमहरू प्लान गर्नुपर्छ त्यसपछि उपचारको उपचारकोमा जाऊँ उपचारकोमा किनकि अहिले नेपालभरि चाहिँ क्यान्सर उपचारको छ तर जुन रेडियोथेरापी एकदमै थोरै छ र सबै चाहिँ बागमती प्रदेशमा सेन्ट्रलाइज छ उम, हुम जुन मुगु दोल्पा हुम्लाएको अघि उहाँले रघिसन्ध्याले भन्नुभयो उपचार उपचारभन्दा नि इन्डाइरेक्ट कस भरिरहेको छ त्यस कारण चाहिँ यो डिसेन्ट्रलाइज हुनुपऱ्यो त्यसपछि अर्को त्यो डिसेन्ट्रलाइज चाहिँ हाम्रो चारैवटा ट्रिटमेन्ट मोडालिटी जानु पऱ्यो अहिले केमोथेरापी चाहिँ अलि त्यही विषय छ सर्जरी र रेडियोथेरापी चाहिँ एकदमै छैन त्यो हुनु हुनुपऱ्यो जुन चाहिँ झन् महत्त्वपूर्ण पार्ट छ त्यसको लागि नेपाल सरकारले जुन कर छुट दिने सबै दिइरहेको छ तर सबै उपत्यका मात्र थुप्रै नै होइन कि बाहिर चाहिँ जानु पर्यो त्यसको लागि नेपाल सरकार अझै सहजीकरण गरेको छ इभन मेडिकल कलेज अथवा अरू हस्पिटल खोल्नलाई चाहिँ कर्णाली प्रदेशमा जानुभयो भने त्यहाँको सर्टन फेसिलिटिजहरू दिएको छ प्रदेश नम्बर दुईमा जानुलाई पनि फेसिलिटिजहरू दिएको छ तर उहाँहरू चाहिँ त्यहाँ जानु पर्यो त्यस्तै हाम्रो यो विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत आठवटा मध्ये एउटा क्यान्सर रोगको हो मैले अघि नै देखाइदिन्छु गत वर्ष चाहिँ जम्मा नयाँ बिरामी बाइस हजार समथिङ थियो त्यसमा त एघार हजार क्यान्सर मात्र छ त्यो एघार हजार क्यान्सरहरूको पनि धेरै जसो चाहिँ यहीँ बागमती प्रदेशको देखेँ किनकि उपचार सबै यहीँ भयो कि र प्रदेश नम्बर दुईमा अहिलेसम्म पनि एउटा हस्पिटल सूचीकृत भएको छैन सुदूरपश्चिममा एउटा पनि छैन कि त्यहाँको मान्छेहरूलाई क्यान्सर नहुने हो त होइन नि उहाँहरू त्यही नै उपचार पायो भने त उहाँहरूको इन्डाइरेक्ट कस्ट घट्यो त्यस कारण चाहिँ अब जुन किन यो त पब्लिक प्राइभेट पार्टनरसिपमा हस्पिटलहरू भइरहेको छ भने कि किन अरे प्राइभेटले पनि त्यो एरियामा हस्पिटल खोल्नु पऱ्यो भने <laughs> नेपाल सरकारको हस्पिटलहरूमा चाहिँ जुन अहिले हामी सेकेन्डरी बी हस्पिटल चाहिँ त्यहाँ चाहिँ अन्कोलोजी सर्भिसहरू चाहिँ विस्तार भइरहेको छ जुन नेपाल सरकारको छात्रवृत्तिमा पढ्नु भएको अब हाम्रो एमडिई डिएमकोहरूले <coughs> सबैलाई चाहिँ अहिले दुर्गममा खताइरहनु भएको छ किनकि त्यहाँको जनताले चाहिँ इक्वल रूपमा पाओस् भनेर त्यहाँ चाहिँ नेपाल सरकारले गर्नुपर्ने धेरै कामहरू चाहिँ अगाडि बढेको छ तर सँगसँगै अरू एरियाको पनि पार्टनरसिप कुरा गर्दै जाँदा राम्रा राम्रा कुरा नै आए होइन सुन्नै पर्ने जान्नै पर्ने कुराहरू पनि आए समय पनि अलिकति हाम्रो लामो भइसकेको छ अब सबैलाई फाइनल एउटा क्वेसन्स म सोध्छु जुन चाहिँ हामी एन्डिङ क्वेसनको रूपमा यहाँनिर राखौँ अथवा टेक अवेको रूपमा लिउँ म मनिषा म्यामबाटै जान चाहेँ क्यानसिक नेपालको अन्डर रिप्रेजिडेन्ट पनि हुनुहुन्छ होइन मान्छेले हजुरलाई हो अब हेर्ने आँखा फरक भइसकेका छन् कि पहिला अभिनेत्रीको रूपमा मात्रै हेर्थ्यो होला सायद इन्सपिरेसनको रूपमा मात्रै लिन्थ्यो होला तर नाउ यु हेभ अ ह्युज रिस्पोसिसबिलिटी अन यर सोल्डर किनभने मान्छे लुकअप टु यु एज अ स्ट्रङ पर्सन एज अ वरियर तपाईँलाई हेरेर पनि कति मान्छेले सायद सास फेर्न पनि जानेका छन् होला त्यो भन्न सकिँदैन नि त पिपल ह्याभ द इन्डिभिजुअल यु नो मोटिभेसनल फ्याक्टर्स सो अबको लागि अब अनवर्स यहाँको चाहिँ क्यान्सरको क्षेत्रमा कस्ता कस्ता कदम हुनेछन् किनभने वी रियली लुकिङ फरवर्ड के मैले चाहिँ नि यसरी केही प्लान चाहिँ नि गरेको छैन सुगरिका तर आ, मेरो चाहना के छ भने जस्तो डक्टर साहबले भन्नुभयो नि कि सातवटा रेडिएसन मसिन छ भने कमसेकम हामी हाम्रो हुनुपर्ने तिस लाख त्यतातिर चाहिँ नि अब गभर्मेन्टलाई कसरी सहयोग गर्ने कसरी अलिकति डिमान्ड गर्ने त्यो त्यतातिर चाहिँ हाम्रो एउटा कलेक्टिभ एफर्ट हुनुपर्छ वि बेसिक डिग्निटी अफ ट्रिटमेन्ट डिजीज़ एट कैंसर कैंसरसंग पीड़ित भार एट डिग्निफाइड ट्रिटमेंट हम दिन सक्यों ने ठूल अचिवमेंट हो अच्छा मैं कसो भारत जो विकसित मैं पेसेंट्सर गाँव गांव बट शहर में पुगर हो हम साउथिस्ट एशिया को यही रही तर कम सेम पांच ठाव में होस् छने ठाउँमा होस् राम्रो सिस्टम त हामी दिन सकौँ राम्रो ट्रिटमेन्ट त्यहाँ त दिन सकौँ भने चाहिँ नि मलाई लाग्छ त्यतातिर हाम्रो कलेक्टिभ एफोर्ट जानुपर्छ जस्तो लाग्छ मलाई यू अब डाक्टर रश्मितर्फ लागि म को लागि फाइनल क्वेसन नै हो यो क्यान्सर जसलाई पनि हुनसक्छ भन्यो नि हामीले होइन जसलाई पनि कसैलाई पनि लाग्न सक्छ त्यसैले यो रोग आफूलाई लाग्न नदिनको लागि इन्डिभिजुअल लेभलबाट हामीले के के गर्नुपर्छ होला एप्सुलुटली सुगारीका क्यान्सरले कसैलाई पनि छोड्दैन इट डजन्ट डिस्क्रिमिनेट एनी एनी भडी जो पनि जुन जात वर्ण उमेरका सबैलाई छोएको हुन्छ यो रोगले त्यस कारणले गर्दाखेरि तथ्याङ्कले पनि कस्तो देखाउँछ भने थर्टी नाइन पुरुष र महिलाहरूमा दुई हजार पन्ध्रदेखि सत्रमा आफ्नो लाइफ टाइममा यति प्रतिशत व्यक्तिहरूलाई यो रोग लाग्न सक्छ भनेपछि हामी मध्ये कसैलाई पनि यो रोग लाग्न सक्छ होइन त्यस कारणले गर्दा सबैभन्दा पहिला हामी यो रोगबाट कसरी बस्यौँ त भन्दाखेरि हामीले चाहिँ पहिला त रोगका लक्षणहरू के हुन् भनेर आफू नै सचेत रहनु पऱ्यो सेकेन्ड अफ अल हामीले आफ्नो बडीलाई यु ह्याभ टु नो यो बडी ह्याभ किनभने शरीरले त केही न केही साइन त दिइराखेकै हुन्छ नि हामीले पो नेग्लेक्ट गर्ने हो त्यस कारणले गर्दाखेरि अलिकति पनि आफूलाई त्यस्तो साइन दिइरहेको छ भने र अनलेस यु नो यु भरि वेल यु डोन्ट नो वाट आर द सेन्टम्स होइन त्यस कारणले गर्दाखेरि आफूलाई आफ्नो शरीरलाई चिन्नु पऱ्यो है, है? अनि अर्को कुरा अघि सबैले भनिरहेको छौँ आफ्नो जीवनशैलीलाई mm -hmm. परिवर्तन गर्नुपऱ्यो त्यसको लागि मैले अब फेरि भनिरहनु पर्दैन होला म हामीले सुर्तीजन्य पदार्थहरू को त्याग गर्नु गर्नुपऱ्यो मदिराहरू एकदम मोडरेसनमा लिनु पऱ्यो um, त्यस्तै गरेर व्यायाम एकदम फिट रहनु पऱ्यो मोटोपन घटाउनु पऱ्यो अब अहिले चाहिँ एकदम एकदम फास्ट फुडको ट्रेन्डहरू एकदम चलेको छ सेक्वा कर्नर्सहरू एकदम प्रचलित छन् mm -hmm. त्यस्तो त्यो ते, त्यसको सेवन कम गर्नु पऱ्यो होइन खाँदै नखाने भन्ने त होइन तर त्यसको सेवनको कम आफ्नो जीवनशैलीमा जति परिवर्तन गर्न सकिन्छ त्यो एउटा गर्नुपऱ्यो र घाममा जाँदाखेरि पनि किनभने रेडिएसनहरू आउँछन् त्यस कारणले आफूलाई प्रोटेक्ट गर्नु पऱ्यो त्यसको लागि सनस्क्रिन लगाउने फुल स्लिभ्सहरू लगाउने यो सबै लगा। कारणहरू एउटा छन् अरू भने चाहिँ भाइरल इन्फेक्सन्सहरूबाट पनि यो रोग लाग्न सक्छ र दुइटा छ हेपाटाइटिस बी र ह्युमन पापोलोमा भाइरसको त हामीसँग भ्याक्सिन पनि छ यदि हामीले त्यो लियौँ भने पनि यी दुइटा रोगहरूबाट के हामी केही हदसम्म बस्न सक्छौँ अर्को कुरा भनेको स्क्रिनिङ प्रोग्राम्सहरू स्क्रिनिङ भनेको यो रोग को लक्षण देखिनु अघि नै यो रोगलाई सुरुको अवस्थामा पत्ता लगाउने जुन प्रविधिहरू छन् त्यसहरूबाट हामीले रोगलाई सुरुको अवस्थामा पत्ता लगायौँ भने हामीले यो रोगबाट बस्न सक्छौँ हाम्रो यो सबै अवेरनेस प्रोग्रामको मोटिभ नै भनेको चाहिँ अर्ली डिटेक्सन बिकज mm इफ -hmm. यु डिटेक्ट क्यान्सर अर्ली इट क्यान बी क्योर्ड त्यस कारणले गर्दाखेरि आफ्नो जीवनशैली हेल्दी जीवनशैलीमा हामी परिणत हुन भयो सो यो हामीले मात्र भनेको कुरा होइन यो चिकित्सक आफैले भन्नुभएको कुरा हो हेल्थी लाइफस्टाइल इज द कि होइन अहिलेको लागि अब म डक्टर सजातर्फ लागि अहिलेको अवस्थामा गभर्मेन्टले के गरिदियो भने क्यान्सर पेसेन्टलाई उपचार पाउन सजिलो र क्यान्सर केयर प्रोभाइडर्सहरूलाई उपचार दिन सजिलो हुन्छ होला यो एकदम महत्त्वपूर्ण हो सुधारिका अनि हामी यो विषयमा सधैँ छलफल गर्छौँ तर हरेक वर्ष फेब्रुअरी फोर्थको दिन गर्छौँ त्यसपछि चाहिँ सबैले हामीलाई त्यही दिन खोज्छ अनि त्यसपछि फेरि गर्छौँ तर म आज हामीसँग सरकारको रिप्रेजेन्टेटिभ पनि हुनुभएको र यसमा चाहिँ सरकार, सरकार मेजर प्लेयर भएको भएर र हामी जुन क्यान्सर क्षेत्रमा काम गरिरहेको व्यक्तिहरू छौँ स्वास्थ्य कर्मीहरू सबैको एउटै भोइस चाहिँ केमा छ भने हामीलाई क्यान्सर कन्ट्रोल स्ट्रेटेजी चाहियो रणनीति चाहियो हाम्रो देशमा क्यान्सर कन्ट्रोल रणनीति छैन हामीले mm. धेरै वर्षदेखि विभिन्न ठाउँमा गएर मागेका छौँ हामीलाई यस्तो क्यान्सर कन्ट्रोल रणनीति चाहियो जसले चाहिँ अवेरनेस प्रिभेन्सन ट्रिटमेन्ट रिहेबिलिटेसन ह्युमन mm. रिसोर्स एकाडेमिया सबै चिजलाई नै कभर गरेको हुनु पऱ्यो होइन एउटा घर बनाएर अस्पताल बनाएर त्यो सेन्टर भएन त्यहाँको इक्विपमेन्ट चाहियो काम गर्ने मान्छे चाहियो <laughs> त्यहाँको ड्रग सप्लाई कन्टिन्युटी हुनु पऱ्यो भनेपछि यो सबै हाम्रो परिप्रेक्ष्यमा भेट्ने गरिकन हामीहरू क्यान्सर उपचार गर्ने क्यान्सर क्षेत्रमा लागेकोहरूलाई चाहिँ सरकारले एउटा रणनीति दिन एकदमै जरुरी भइसकेको छ र हामी सबैको अपेक्षा पनि यही नै छ सबैजनाले हजुरकै मुख हेरेको अवस्था हो हामीले पनि डक्टर साहले पनि होइन वरियर्सले पनि सर्भाइभर्सहरूले पनि जो अहिले अनलाइन ट्रिटमेन्टमा हुनुहुन्छ उहाँले पनि किनभने सरकार भनेको सबैको अभिभावक हो लुक अप टु यु त्यसैले अब हजुरले नै बिट मारिदिनु पऱ्यो के के कदमहरू चाल्नको लागि यहाँले पहल गर्न सक्नुहुन्छ र जनतालाई जो साँच्चै नै अप्ठ्यारोमा हुनुहुन्छ उहाँलाई कस्तो आश्वासन दिनुहुन्छ आश्वासनभन्दा पनि एस्योरेन्स कस्तो दिनुहुन्छ अनि यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले हाम्रो मन्त्रालय विभाग कुरा चाहिँ सबैसँग मैले कन्सल्ट गरेको थिएँ कि के के हुने हो भनेको जस्तो कि अघि रघ सन्ध्याले भन्नुभयो नेसनल क्यान्सर कन्ट्रोल स्ट्राटेजी चाहिँ बन्ने प्रो अहिले प्लानमा छ ओके प्रोसेस र यो प्रोस प्लानमा छ यो अब अपकमिङ इयरमा आउने हुन्छ त्यहाँदेखि त्यति बेला यसभित्र चाहिँ जुन अघि भन्नुभएको सबै एस्पेक्टहरू इन्क्लुड हुन्छ अहिले जहिले पनि हामी क्यान्सर उपचार भन्दाखेरि चिकित्सक डक्टरलाई मात्र सोध्छौँ कि होइन उहाँहरूकोमा टिम चाहिन्छ चा। चिकित्सकले गर्नेछन् त्यहाँ त्यस्तै स्पेसलाइज नर्स चाहिन्छ फिजियोथेरापी चाहिन्छ प्याथोलोजी चाहिन्छ रेडियोलोजी चाहिन्छ इट्स टिम वर्क हो त्यस कारण चाहिँ अब भोलि त्यो स्ट्राटेजी बनाउँदा तपाईँहरू आफै नै इन्भल्भ हुनुहुन्छ किनकि नेपाल सरकारले एउटा स्टार्ट अगाडि गर्ने हुन्छ इन्भल्भ तपाईँहरूले हुन्छ त्यहाँ चाहिँ यो टिमवर्कमा चाहिन्छ चा। यो म चाहिँ हजुर सबैलाई नै रिक्वेस्ट चाहिन्छ खालि हामी चिकित्सकमा रह्यौँ यस उहाँहरू चाहिन्छ तर उहाँहरूलाई सपोर्टको लागि उहाँले सर्जरी गर्दाखेरि एकले सपोर्ट गर्ने त्यहाँ त्यही अनुसारको स्पेसलाइज नर्स चाहिन्छ त्यसपछि डायग्नोजलाई चाहियो सबैतिर चाहिने हुन्छ त्यहाँ चाहिँ यो नेसनल क्यान्सर कन्ट्रोल स्ट्राटेजी चाहिँ बन्ने प्लानमा छ दोस्रो चाहिँ हामीले गर्नुपर्ने सायद अब याद होला दुई हजार चौतर सालदेखि चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने पाँच प्रतिबद्धता छ यो पाँच प्रतिबद्ध चाहिँ सबैले सुरु गर्नु पऱ्यो यसमा चाहिँ म नियमित व्यायाम गर्छु म चुरोट र रोट रक्सिर दिने खान्न म नियमित स्वास्थ्य जाँच गराउँछु यस्तै गरेर पाँचवटा चाहिँ यो पाँच प्रतिबद्धता हामी गर्नु तेस्रो चाहिँ के हो भन्दाखेरि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने एप बनाएको छ हजुरले त्यो एप डाउनलोड गर्नु होला र त्यसमा चाहिँ म कुन स्ट्याट स्ट्याटसमा छ भने पनि एभालेट हुन्छ त्यसमा चाहिँ बाह्रवटा जति क्वेसन्सहरू छ त्यो क्वेसनहरू आफ्नो एकदम सिन्सियरली एन्सर गर्नु होला त्यसमा खाने र स्वस्थकर जीवनशैली छ सिन्सियरली एन्सर गरेपछि उहाँले लास्टमा मार्किङ गर्नुहुन्छ त्यो मार्किङ अनुसार स्वास्थ्यकर हो कि अस्वस्थकर हो कि अर्थात् ठिक हो यदि अस्वस्थकर हो भने यही गर्नु पर्ला है भन्दा त्यहाँ फेरि अब योगाहरू चाहिँ खानाको कुराहरू त्यो एपहरू छ चा, त्यो चाहिँ आफूले पनि र अरूलाई पनि गर्नु होला त्यस्तै अर्को चाहिँ जुन अहिले चाहिँ विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत एक लाखसम्मको औषधि उपचारको सुविधा छ चा। त्यो चाहिँ धेरै हाम्रो सेवाग्राही नागरिकको नागरिकहरूबाट चाहिँ कम भयो भने आइदिएको छ डेफिनेटली हो कम चाहिँ छ तर त्यो चाहिँ मैले एज अ मेरो पर्सनल चाहिँ के भन्दाखेरि जुन चाहिँ बच्चामा लाग्ने क्यान्सर छ नि त्यो क्युरेबल हो कि निको हुने हो र अर्को निको हुने क्यान्सर जस्तो कि ब्रेस्ट क्यान्सर सर्भाइकल क्यान्सर चाहिँ निको हुने हो त्यसमा चाहिँ यो एक लाखमा अर्को थप अझै दुई लाख जति तप भयो भने पुरै निको हुने हुन्छ अहिले हाम्रो चाहिँ के देखेको छ भन्दाखेरि एक लाखसम्मको नेपाल सरकारको सुविधा छ उपचार गर्छ त्यसपछि पैसा छैन भने बिचमा छोड्ने हुन्छ <laughs> अगाडि गरेको उपचार पनि फेरि जेरोमा जान्छ त्यहाँ चाहिँ यो निको हुने क्यान्सर र बच्चाको क्यान्सरको लागि चाहिँ अलिकति एडिसन भयो भन्ने राम्रो गर्न सकिन्छ भने हो भने अर्को एउटा चाहिँ के भन्दाखेरि अब यस्तो चाहिँ अब सङ्घीय सरकारले हो सँगसँगै अरू प्रदेशहरूको पनि भयो भने बेटर हुन्छ र लास्टमा चाहिँ के भन्दाखेरि रोग सन्ध्याहरूको रेसमालाई पनि छ हाम्रो चाहिँ एउटा सुर्टिजनी र चुरोटकोबाट आउने एउटा कर्कोस छ mm -hmm. त्यो कर्कोसलाई चाहिँ प्रपरली युटिलाइज चाहिँ हुनुपऱ्यो okay. अहिले पनि भएको छ mm -hmm. तर यो चाहिँ रोकथामदेखि लिएर उपचार औषधिको सबै कुरामा चाहिँ यो सुर्टिजनीबाट आएको कर्कोसको चाहिँ राम्रोसँग चाहिँ युटिलाइज भयो भने हामीले mm -hmm. जुन क्यान्सर कन्ट्रोल स्ट्राटेजी सँगसँगै चाहिँ उपचार र इभन हामी रिहाबिलिटेसनसम्म चाहिँ राम्रोसँग जान सकिने हुन्छ Uh, मलाई लाग्छ आजको यो इन्टरेक्सन सेसनमा साँच्चै नै राम्रो राम्रो कुराहरू आएका छन् हाम्रो प्रयास पनि यही नै थियो किनभने कतिपय कुराहरू हामी आफैलाई पनि थाहा छैन के गर्ने कहाँ जाने सरकारको नीति कस्तो थियो यति धेरै डिजिटल्ली फ्रेन्डली सरकारले एप बनाएको छ भन्ने कुरा मैले <laughs> फर्स्ट टाइम सायद तार श्रृङ्खलाले पनि पहिलोचोटि नै सुन्नु भएको होला भनेपछि सरकारी लेभलबाटै पनि प्रमोसन्सहरूको आवश्यकता हामीले देख्यौँ है त्यसैले म लास्टमा श्रृङ्खलातर्फ लागेँ किनभने टु बी भेरी अनेस्ट है मिस नेपाल समुदायमध्ये सायद भोइसलाई एकदमै माथिसम्म रेज गरेको श्रृङ्खलाको समयदेखि पनि हो दिस इज द फ्याक्ट हामीले एक्सेप्ट पनि गर्नुपर्छ बिकज युआर अ भेरी एक्टिभ मेम्बर अफ फर्मिसेप क्लब हामीले क्यान्सर क्षेत्रमा अभियान चलाउनको लागि फर्म मिसेप क्लबले के के कामहरू गर्न सक्छ होला बिकज युआर अल्सो रेप्रेजेन्टिङ द क्लब एज अ स्पोक्स पर्सन त्यो पनि जानकारी दिइहालौँ अहिलेसम्मको कार्यहरू सँगसँगै म अब के गर्छौँ भन्ने कुरा एक मुष्ट दिन्छु बट बिफोर द्याट मलाई चाहिँ आइ एम रियली प्राउड अफ दिस प्यानल यति सटिक प्रश्न यति सट सटिक उत्तर आई आ मेरो द बेस्ट आई थिङ्क दिस इज द बेस्ट आई प्यारोर अफ एभेन त्यो भनिरहँदाखेरि चाहिँ क्यान्सर सम्बन्धी अब मिस नेपाल क्लबले गर्न सक्ने पहिलो अब हामी यसबाट सुरुवात गऱ्यौँ जनचेतनालाई अझै हामी पुस्ट गर्दै जान्छौँ र नीतिका कुराहरू आए अभावका कुराहरू आए यसमा चाहिँ हामीले कता कताबाट एड्रेस गर्न सक्छौँ हामी यसमा डेफिनेटली छलफल गर्नेछौँ दिस इज जस्ट बिगिनिङ होइन सो यसमा चाहिँ हाम्रो कार्यहरू तिन महिना चार महिना मात्र नभएर पछिसम्म पनि हामी अगाडि यसलाई डेफिनेटली बढाउँदै लानेछौँ यो भनिराख्दाखेरि चाहिँ आई अल्जो वन्ट टु सेड लाइट अन हामी एज अ टिम अहिलेसम्म हामी कहाँ छौँ mm -hmm. के के गर्यौँ भन्ने कुरा पनि सेयर गर्न चाहे सबैजनासँग पहिले हामी सुरु हुँदा मैले भनिहालेँ डेढ डेढ वर्ष जस्तो लागिरहेका थियौँ तर एक्टिभली एज अ कलेक्टिभ लागेको डेढ वर्ष भयो र त्यसमा हामीले पहिलो कार्यक्रम चाहिँ महिनावारी सम्बन्धी गरेका थियौँ मेन्सरल हाइजिन रिलेटेड एउटा कार्यक्रम एउटा तिनी समाजसँग मिलेर हामीले काठमाडौँबाट सुरुवात गऱ्यौँ र त्यसलाई त्यो एकदमै राम्रो सक्सेसफुल भएर रा, हामी एकदमै ऊर्जा पाएर चाहिँ हामीले त्यसलाई काठमाडौँ बाहिर लानुपर्छ वी इभन टु पोखरा सो हाम्रो सेकेन्ड कार्यक्रम सेकेन्ड टेनमा चाहिँ हामीले पोखरामा एफएनसिसिआईसँग मिलेर युवाहरूको लागि एउटा एक्टिभेसन जनचेतना र मोटिभेसनल एउटा प्रोग्राम आयोजना गऱ्यौँ जसमा चाहिँ नेपालभरिबाट धेरैजना विभिन्न क्षेत्रका स्पिकर्सहरूले गएर मोटिभेसन सेमिनार रन गर्नुभयो त्यसपछि तेस्रोमा त्यसपछि कोभिड आइहाल्यो हामीलाई अलिकति अप्ठ्यारो सिचुएसन थियो इट वाज अ भेरी इनएक्टिभ पिरियड टु बी अनेस्ट तर त्यसमा पनि झनै हाम्रो कन्ट्रिब्युसन अझै हुनसक्छ भनेर हामीले हा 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 आफै पनि फन्ड कलेक्सन गऱ्यौँ र आफ्नो रिसोर्सेसहरूलाई म्याक्सिमाइज गरेर चाहिँ हामीले रिलिफ डिस्ट्रिब्युसन टु मेनी फ्यामिलीज हामीले प्याड डिस्ट्रिब्यु डिस्ट्रिब्युसन सेनिटरी प्याड डिस्ट्रिब्युसन र पिपी सेटहरू चाहिँ सुदूरपश्चिमसम्म पनि हामीले पठायौँ र त्यसपछि कोभिड भर्खर भर्खर हाम्रो लकडाउन सकिएको थियो हाम्रो चौथो टेन इयर्स सुरु हुँदाखेरि हामीले एकदमै एउटा क्रिएटिभ mm -hmm. आइडिया लिएर आयौँ थ्रिफ्ट सेलको जुन हाम्रो घरमा बसिरहेका हामीले नलाउने तर गुड कन्डिसनका कपडाहरू जुन हुन्छन् जुत्ताहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले दोहोरन भन्ने एउटा पेज मार्फत सहकार्य गरेर चाहिँ वी वि पुट इट अप फर सेल मिस नेपालसहरूको सेल त्यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ लुगाहरू आएका थिए मिस वर्ल्डमा लगाएका लुगाको अक्सन होइन यस्ता एकदमै एउटा इन्ट्रेस्टिङ स्ट्राटेजी ल्याएर वि कलेक्टेड फन्ड्स जुनलाई चाहिँ हामीले हार्ट बिट फाउन्डेसनलाई डोनेट गर्यौँ जुनबाट चाहिँ हामीले ग्रासरुट लेभलका महिला उद्यमीहरूलाई ठेला जस्ता सामानहरू सहयोग गरेर चाहिँ उहाँहरूको उद्यमशीलतालाई चाहिँ प्रमोट गर्ने प्रयास गर्यौँ र त्यसपछि हाम्रो काँचो अभियानको रूपमा हामीले तिलगङ्गासँग सहकार्य गरेर आँखा र छाला डोनेसनको जनचेतना मात्र नभएर हामी धेरै मिस नेपालसहरूले प्लेज पनि गऱ्यौँ आफ्नो आँखा र छाला दान गर्ने त्यो पनि एकदमै एउटा राम्रो इनिसिएटिभको रूपमा हामीले लिएका छौँ र अहिले हाम्रो अहिलेको रनिङ इनिसिएटिभको रूपमा हामीले क्यान्सरलाई लिएका छौँ र विल सी आफ्नो तर्फबाट हामी बेस्ट के गर्न सक्छ सक्छरफुल श्रृङ्खलाले भनिरहँदाखेरि कता कता एकदम प्राइड पनि फिल भयो हामीभन्दा अगाडिको यदि दिदीहरूले बाटो नदेखाइदिनु भएको भए हामी युनिटीमा नआएको भए सायद यो काम हामीलाई सम्भव पनि थिएन र इक्वली वी भेरी भेरी ह्याप्पी एन्ड वी लाइक टु आई मिन थ्याङ्क फ्रम आवर कोर अफ अ हार्ट क्यान्सर केयर नेपाललाई धेरै धेरै धन्यवाद हामीसँग सहकार्य गर्नुभयो यो अभियानको लागि नेसनल हस्पिटल क्यान्सर रिसर्च सेन्टरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अफकोर्स मनिषा देजुलाई त जहिले पनि हामीले एकदमै प्राइड एन्ड अनरको रूपमा हेरेका छौँ इक्वली मोटिभेटेड नेपाल सरकारलाई विशेष गरेर म्यामलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो इन्टरेक्सनको मुख्य उद्देश्य पनि यही नै हो इन्डिभिजुअल लेभलबाट क्यान्सरलाई बुझ्ने प्रयास गरौँ चिकित्सकलाई भेट्ने प्रयास गरौँ आफ्नो शरीरलाई बुझौँ नेपाल सरकारले लिएर आएका नीति नियमको बारेमा अध्ययन पनि गरौँ अनुसन्धान गरौँ र आफूलाई परिवर्तन गर्न तर्फ पनि चेष्टा राखौँ यही भन्दै यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज विश्व क्यान्सर दिवसको उपलक्ष्यमा आफ्नो परिवारमा आफ्नो घरमा आफ्नो छर छिमेकमा आफ्नो साथीभाइलाई यसको बारेमा जनचेतना फैलाउनको लागि मद्दत पनि गर्नुहोला अहिले त डिजिटल वर्ल्ड आइसकेको छ यु क्यान पोस्ट एनिथिङ इन सोसियल मिडिया यु क्यान अवेर पिपल आई क्यान फ्यु सेकेन्ड्स एकैछिनमा तपाईँले बायोल बनाउन सक्नुहुन्छ कुराहरूको लागि त्यसैले राम्रो कजको लागि सधैँ पोजिटिभ हुनुहोला क्यान्सरसँग सम्बन्धित कुनै कुराहरू सोध्न मन छ जानकारी लिन मन छ भने तपाईँले क्यान्सर केयर नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ जाउलाखेलमा अवस्थित छ क्यान्सर केयरको क्यान्सर रोगकै रोकथाम रोक अथवा उपचारको लागि नै कुरा गर्नुहुन्छ भने पनि तपाईँले नेसनल हस्पिटल एन्ड क्यान्सर रिसर्च सेन्टर जाउलाखेलमै अवस्थित छ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र कुनै पनि सामाजिक अभियानमा सहकार्य खोजिरहनु भएको छ भने फर्मर मिस्टर पाल क्ला सदैव यहाँहरूको सेवामा छ यो भन्दै आजको इन्ट्रोडक्सन सेसनबाट हामी बिदा लिन चाहन्छौँ थ्याङ्क यू भेरी मच स्वस्थ रहनुहोला र एकदमै केयर गर्नुहोला धन्यवाद नमस्ते